नमस्कार सबैजनालाई। यहाँ सबैजनालाई देख्दा त आज हाम्रो विजय महोत्सव मनाइरहेका छौँ कि क्या हो जस्तो लागिरहेको छ। मलाई मेरो साथी प्रमेशले, प्रमेश कतातिर हुनुहुन्छ, प्रमेशले भन्दै हुनुहुन्थ्यो यो ग्राउन्डमा कहिले पनि 100-200 भन्दा धेरै मान्छे चाहिँ जम्मा भइरहेका छैनन्, हेरौँ रन्जु के हुन्छ भनेर उहाँले भन्नुभएको थियो। प्रमेश हामी दुवैजनाले देख्यौँ आज के भएको छ यहाँ भनेर, सबैलाई धेरै धेरै धन्यवाद। जुन अपार माया, सद्भाव, समर्थन मैले सुरुवाती दिनदेखि वैशाख 5 गतेदेखि आजका दिनसम्म पाएँ, उनीहरू अब हजारौँको सङ्ख्यामा हुनुभयो। त्यो भएको भएर अब बहिनी आइसके, अब छोरी नातिनी आइसके, यहाँहरू हामीहरू सबैको लागि बस्न मिल्ने काठमाडौँ बनाउनको लागि म यहाँहरू समक्ष निर्धक्क यसरी बोल्न सकिरहेको कारण एउटै मात्र हो, हजुरहरूको यो साथ, हजुरहरूको यो माया। मलाई विश्वास छ जुन यसरी नै मैले बोकेर आएँ, जसरी हामीहरूले आँट गऱ्यौँ हामी सक्छौँ भनेर, त्यो चाह, त्यो कुरा यहाँहरूको मनको कुनै कुनामा यसरी दबिएको थियो, जब हामी यसरी उर्लियौँ त्यो मनमा लुकेको भाव पनि तपाईँहरूको यसरी नै उर्लियो। काठमाडौँको कुरा गरौँ, काठमाडौँमा 400 किलोमिटर पिच बाटो छ। आहा, पिच बाटो छ, तर त्यो 400 किलोमिटर बाटोमा लाखौँ खाल्डा खुल्डी छन्। खाल्डा खुल्डी पुर्ने बारे कहिले सोच्नुहुन्न, कहिले बोल्नुहुन्न, अझ खाल्डो बनाएर भुइँबाट रेल कुदाउने कुरो गर्नुहुन्छ। त्यो बाटोमा एउटा सफा ट्याम्पो पनि कुद्न मुस्किल छ। हामी त्यही सामान्य खाल्डो पुर्न आएका छौँ। खाल्डो सडकमा मात्रै छैन, खाल्डो सडकमा मात्रै छैन, सरकार र नागरिक बिचको सम्बन्धमा नि त्यो खाल्डो छ। आज मेरो परिवार यति ठुलो देख्दाखेरि मनैबाट खुसी लागेर आएको छ। परिवारले भनिसकेपछि त्यो सम्बन्ध कति प्रगाढ हुन्छ, त्यो सम्बन्ध बिच खाडल कसरी पुरिँदै जान्छ, मैले यहाँहरूलाई सम्भवत बताउनु नपर्ला। म यहाँ सुगौरव भाइलाई देखिरहेकी छु। भाइले म त्यहाँ उभिरहँदाखेरि कम्तीमा 5-10 चोटि आएर, दिदी दमदार दिनुपर्छ है आज, दिदी दमदार दिनुहोस् है भनेर भनिरहनु भयो। भाइ दमदार दिँदैछु, भाइलाई कति मनपर्छ, आमा बुवाहरूलाई कति मनपर्छ त्यो हेर्दैछौँ। यहाँ पहिलोचोटि होला मैले यसरी युवाहरू मात्रै नदेखेको, म यहाँ मेरै आमाको उमेर समूहका मेरा अरू आमाहरू, हजुरबा हजुरआमा, अझ पल्ल हुर्किँदै गरेका ससाना भाइ बहिनीहरूलाई पनि देख्दैछु। यही चौरमा दगुर्दै हुनुहुन्छ, गोविन्दजीले अघि बताइसक्नुभयो, उहाँ पनि ससानो हुँदाखेरि यही थियो रे बालुवा भएको चौर। अहिले उहाँ बुढो भइसक्नुभयो, उहाँकै सानो छोरो जन्मिसक्यो, हालत यस्तै छ। यही भएको कारणले हामी यहाँ छौँ। काठमाडौँको मेरो सपना, मलाई धेरैले सोध्नुभयो तिम्रो सपना चाहिँ के हो भनेर, तिम्रो सपना के हो काठमाडौँमा। मेरो सपना यहाँहरूको सपना भन्दा भिन्न छैन। मलाई पनि तपाईँहरूलाई जस्तो बाटोमा सडकमा निर्धक्क हिँड्न सकौँ भन्ने सपना जागेको छ। मलाई पनि राति ढुक्क साथ निदाउन सकौँ भन्ने सपना छ। यी जो साना भाइ बहिनीहरू यहाँ कुदिरहेका छन्, यहाँ त स्थान रहेछ, कुदिरहेका छन्, आजभोलि आइप्याडभित्र कुद्छन्, मोबाइलभित्र कुद्छन्, कुनै ठाउँ छैन कुद्नको लागि। मेरो सपना छ उनीहरूले आइप्याड, मोबाइलभित्र जुन डोरेमन मोटु पातलु देख्छन्, अहिले उनीहरूलाई लुकमारी खेल्न आउँदैन, उनीहरूलाई चोर पुलिस भनेको थाहा छैन, उनीहरूलाई हामीले खेल्ने ढुङ्गा ढलाई थाहा छैन, उनीहरूले त्यो खेलहरू थाहा पाउन्,
उनीहरूले खेलाडी बन्ने जुन उनीहरूमाथि त्यो शक्ति हुन्छ सानैबाट उनीहरूले त्यो महसुस गर्न सकौँ, जसको लागि काठमाडौँमा खुल्ला स्थान चाहिन्छ। हामी काठमाडौँमा ठुला ठुला भवनभन्दा पनि खुल्ला खुल्ला स्थान बनाउन आएका हौँ। हामीलाई अहिले काठमाडौँमा अहिलेको समयमा हामीलाई काठमाडौँमा मोनोरेल र मेट्रो रेल होइन साइकल कुद्ने 100 किलोमिटर ट्र्याक चाहिएको छ। हामी त्यो दिन आएका हौँ। मेरो हजुरआमा हुनुहुन्छ, म हजुरआमाको बारेमा भन्न कहिले पनि छुटाउँदिनँ। हजुरआमा 80 वर्ष कति सक्नु भएको छ, 86 वर्ष कि हुनुहुन्छ, दमदार तगडा हुनुहुन्छ। उहाँकै उहाँले नै मलाई प्रेरणा दिएर आज म पनि तगडा भएकी हुँ। उहाँको व्यथा छ एउटा, उहाँ वृद्ध भत्ता लिन जानुहुन्छ ब्याङ्कमा, ब्याङ्कमा वृद्ध भत्ता लिन जाँदै गर्दाखेरि अनेकौँ पीडा सहेर आउनुहुन्छ। वृद्ध भत्ता त सरकारले बढाइदियो, तर त्यो वृद्ध भत्ता लिन उहाँ 3 तल्ला माथि सास रोक्दै रोक्दै बल्ल बल्ल फेर्दै फेर्दै जानुहुन्छ। हामीलाई यहाँनिर अनुभवले वृद्ध भत्ता त बढाइदियो, तर वृद्धहरूको लागि 2 तल्लामै त्यो ब्याङ्क खोलिनुपर्छ भन्ने विवेक जगाइदियो। त्यो विवेक बोकेर हामी यहाँ आएका छौँ। अब कुरा गरौँ सबैको मनमा निकै नै गढेको भ्रष्टाचारको। भ्रष्टाचार, भ्रष्टाचार रोकौँ, भ्रष्टाचार अन्त्य गरौँ, 1, 2, 3, 4 बन्द गरौँ भ्रष्टाचार भन्दै हामी पनि कैयौँ पटक सडकमा भद्र आन्दोलन लिएर उत्र्यौँ। हामीले सडकमा उत्रिएर भद्र आन्दोलन मात्रै गरेनौँ, हामीले सूचनाको अधिकार, सूचनाको हक भन्ने जुन अधिकार संविधानले सुनिश्चित गरिदिएको छ त्यो बोकेर हामी सरकारी निकायहरूमा, सरकारी विभागहरूमा गयौँ। त्यहाँ जाँदाखेरि उहाँहरू हच्किनु भयो, डराउनु भयो, लौ लौ यिनीहरू त जागेछन्, सूचना माग्न पो आउँछन् त, सूचना माग्यो भने त हामीले भ्रष्टाचार गरिरहेको कर्तकहरू छर्लम्म खुलिन्छ भनेर उहाँहरूलाई डर जागेको थियो। अब त्यतिखेर त सूचनाको हक माग्दै गर्दाखेरि डर जागेको थियो, यतिखेर कति उहाँहरू डराइरहनु भएको होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। अघिल्लो वर्ष काठमाडौँमा 3 अर्ब 50 करोडको बजेट आएको रहेछ, 3 अर्ब 50 करोड। धेरै कुरा गर्न सकिन्छ त्यसबाट, धेरै कुरा। त्यसमध्ये 1 अर्ब 80 करोड मात्रै खर्च भएछ, अरू खर्चै भएनछ। अनुभवी विज्ञहरूले त्यहाँ विवेक पुर्याउन कमी गर्नुभयो कि खल्तीमा कम हाल्नुभयो, पुरै पैसा त खर्च भएनछ नि त हजुर। हाम्रो पैसा कहिले खर्च हुन्छ थाहा छ हजुरहरूलाई? झरी परिरहँदा खर्च हुन्छ, खर्च पनि मजाले हुन्छ। एकचोटि झरी पर्दा पिच लगायो, 4-5 दिनमा उक्लिन्छ, फेरि पिच लगायो, खर्च भएन त पैसा। त्यसलाई रोक्नको लागि अनुगमन चाहिएको हो, कडाई चाहिएको हो। जुन माफिया बिचौलियाहरूलाई संरक्षण दिएर राखिरहेका छन् नेताहरूलाई, अब त्यो नेताहरूलाई उनीहरूको कुर्सीबाट निकाल्ने बेला आएको हो। यो बुझ्नुपर्ने बेला आइसक्यो हामीले, र मलाई अहिले हामीहरू जम्मा भएको देखिरहँदाखेरि त्यो हामीले बुझ्न थालिसक्यौँ भन्ने पनि आभास छ। अर्को एउटा कुरा जोड्न चाहन्छु, काठमाडौँ, काठमाडौँ देशको मुटु, देशको केन्द्र। अहिले जुन 2 चरणमा चुनाव हुने भनिरहेको छ, त्यसमा पनि काठमाडौँमा कसले जित्छ, कसले के हुन्छ, के भइरहेछ भन्ने बढी चर्चा हुन्छ, बढी चर्चा काठमाडौँकै हुन्छ। यसपालि अझ बढी चर्चा भएको छ, यसपालि अझ बढी चर्चा किन पनि भएको छ भनेदेखि, यो चुनावको नतिजा जित हारको भन्दा पनि यो फैसला गर्नुपर्ने बेला हो। अब भ्रष्टाचारीहरूलाई नै त्यो साँचो फेरि दिने कि त्यो साँचो उनीहरूकोबाट हामी खोज्न सक्छौँ भनेर उनीहरूलाई देखाउने, त्यो देखाउने बेला हो यो। म एकदमै खुसी छु मेरो टिममा अनुभवी साथीहरू यसरी बस्न सकिरहनु भएको छ। तपाईँहरू जुन जुन दलमा हुनुहुन्छ, आबद्धता लिनुभएको छ, कसैलाई समर्थन गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई अब तपाईँहरूले सोध्ने बेला आइसक्यो,
युवा परिचालन धेरै गर्छौ, युवालाई ढुङ्गा हान्न सिकायौ, टायर बाल्न सिकायौ, युवालाई नेतृत्वमा जाऊ भनेर कहिले ढकाल्छौ, कहिले सिकाउँछौ? विवेकशील नेपालीबाट मैले त्यो साथ पाएकी छु, मैले त्यो अठोट आफूमा दमदार रूपले जगेर्ना गर्न राखिसकेकी छु। यही कारणले यहाँ अहम छैन, दाइको कपालै छैन, मैले त फुलिसकेको भन्न आँटेको थिएँ, दाइको कपालै छैन, दाइको कपाल फुलिसक्यो, उसो दाइको दाढी नै फुलिसक्यो, उहाँको भित्र अहम थिएन होला, मैले त जापान, अमेरिका, जर्मनीबाट पढेर आएको, न्युजिल्यान्डबाट पढेर आएको, मैले अगाडि बढ्नुपर्छ भन्ने अहम थिएन होला। उहाँहरू त्यो अहमभन्दा माथि उठेर यो बेला भनेको युवाहरूले नेतृत्व गर्ने हो, बरु हामी उसलाई सघाउन पछाडि नै बस्छौँ, युवाहरूलाई अगाडि पठाउँछौँ भनेर यसरी आउनु भएको छ। उहाँहरू यसरी आउन सक्नुहुन्छ भनेदेखि तपाईँहरू किन आउन सक्नु हुँदैन? म अन्त्यमा एउटा कुरा भनेर यहाँबाट बिदा हुन चाहे। आजको कान्तिपुरको पहिलो पानामै पहिलो मेयरका ती दिन भनेर एउटा समाचार आएको छ। काठमाडौँ नगरपालिकामा 2010 भएको पहिलो निर्वाचनमा विजयी मेयर जनकमान श्रेष्ठ त्यतिखेर 25 वर्षका थिए, अहिले 63 वर्षपछि यो प्रविधिको युगमा एकजना 21 वर्ष युवाले म गर्न सक्छु भनेर अगाडि आइरहँदाखेरि यो कहाँको के को हाहाकार हो हजुर, मलाई यो बुझाइदिनुहोस्। अन्त्यमा मलाई त आफूमाथि विश्वास छँदैछ, तपाईँहरूको अगाडि यही अनुवाद पटक पटक यसै गरी लिएर आएर देखाउनु छ। मसँग धेरै पैसा छैन प्लास्टिक सर्जरी गरेर अर्को अनुहार लिएर आउने, मसँग धेरै पैसा छैन कहीँ अर्कै ठाउँमा जग्गा किनेर सर्ने, आमाकै घरमा बसिरहेकी छु, यही अनुहार पटक पटक यहाँहरूकै सामुन्ने मैले देखाउनै पर्छ। मैले यो पालि काम गरेर देखाइनँ भने यहाँहरूले नै मलाई निकाल्नुहुनेछ, त्यो हो मेरो ग्यारेन्टी। मैले काम गर्छु भनेर यहाँहरूको साथ समर्थन अहिले जसरी छ, अब आउने आइतबार गोप्य मतदानबाट त्यसरी नै रहिरहन्छ भन्ने मेरो विश्वास छ। धेरै धेरै